टर्सर स्वागत छ ल धन्यवाद टर्सर प्रचण्डको भ्रमण को विषय जसरी सार्वजनिक भयो आज प्रचण्ड बाहिर जाँदै हुनुहुन्छ अमेरिका तर प्रचण्डले के गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट चीन भ्रमणमा जाने कुरा पनि सार्वजनिक भएको छ द्विपक्षीय हितका निम्ति प्रचण्डले के गर्नुपर्छ भन्ने कुरामा विभिन्न खालका बहसहरू सांसदहरूले पनि गरेको हामीले सुन्यौं तपाईले पनि सुन्नु भो पक्कै तपाई के भन्न चाहनुहुन्छ डाक्टर साहब यो द्विपक्षीय हितका सवालमा प्रचण्ड कसरी प्रस्तुत हुनुपर्छ उनका सम्भावनाहरू के छन् प्रस्तुत हुन सक्ने सम्भावनाहरू मैले भनेको चाहिँ पहिला चाहिँ क्वेशन अफ क्रेडिबिलिटी या विश्वसनीयताको एउटा आधार हुनु पर्यो हामीसँग अब विश्वसनीयताको आधार चाहिँ हामीले खस्काउँदै गरेको स्थिति छ हामी चाहिँ जुन सामरिक एउटा स्थलमा छौ हाम्रो भूराजनीति जहाँ छ त्यो भूराजनीतिका आधारमा हामीले मित्र राष्ट्रहरूसँग चाहिँ कस्तो अपेक्षा गर्ने कस्तो व्यवहार गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यसले निरूपण गर्ने हो हाम्रो चाहनाले त्यो कुरा निरूपित हुँदैन किनभने मान्छेको सुसम्बन्ध इत्यादि पुनर्विचार दाहिने देब्रे गर्न सकिन्छ तर भूगोलमाथि पुनर्विचार गर्न सकिँदैन भूगोल प्रकृति प्रदत्त हो र त्यो भूगोलसँग सम्झौता गरेर मुलुकको चिरस्थायित्वलाई सुनिश्चित गर्नु नै पराष्ट्र नीति हो अब त्यो चिज अब यहाँका मान्छेले बुझे जस्तो नै लाग्दैन मलाई अब पृथ्वीनारायण शाह त्यो समयको एउटा अब शिक्षा दीक्षाको पद्धति थिएन केही थिएन होइन एउटा हाम्रा पुर्खाहरू जहाँ थिए त्यो त हामी सबैलाई थाहै छ तर उनीहरूमा एउटा राष्ट्रिय चेतना त माथि थियो नि त पृथ्वीनारायण शाहको दिव्य उपदेशले नै त्यो कुरा बताउँछ कस्तो आर्थिक नीति कस्तो विदेश नीति कस्तो मौद्रिक नीति कस्तो धार्मिक नीति कस्तो सामाजिक नीति सबै प्रश्न छैन त्यस कारण म भन्छु नि नेपालको पहिलो समाजशास्त्री भनेको चाहिँ पृथ्वीनारायण शाह हो चार जात 36 वर्णको फुलबारी हो सबैले आफ्नो कुला धर्ममा बसिकन राज्य थामी खानु यति त बनायो हो अब अहिले त्यसको मूलमा नै प्रहार गर्छन् त्यो नै गलत हो भन्न खोज्छन् आमा बाबुले हामीलाई जन्माए यो नै गलत हो भनिदिने हो भनेदेखि त अब केही पनि बाँकी रहेन नि त्यो भएको हुनाले क्वेसन्स अफ क्रेडिबिलिटी विश्वसनीयताको सुनिश्चितता पहिलो प्रश्न चाहिँ त्यो हो अब त्यो आधारमा मैले भनेको कि प्रचण्डले त्यो सब कुराहरू घुमाइसकेको स्थिति भयो खालि राजनीतिक सत्ता स्वार्थ र त्यसको लागि भारत र पाश्चात्य मुलुकहरू दाइना भयो भने मात्रै त्यो सुख भोग गर्न सकिँदो रहेछ भन्ने इम्प्रेसन प्रचण्डको दिमागमा पर्यो त यस्तो बेलामा उत्तरतर्फको कुरा चाहिँ विश्वसनीयताको प्रश्न नै अहम प्रश्न हो भन्ने मेरो चाहिँ मान्यता त्यो हो डाक्टर साहब तपाईँले यसो भन्दै गर्दा पनि प्रधानमन्त्रीले यो गर्नुपर्छ भन्ने खालका प्रतिपक्षी दलका नेताहरू सांसदहरूले भनेको पनि हामीले सुन्यौँ विशेष गरी विद्युत व्यापार सम्झौताको कुरा छ यो चाहिँ चिनसँग पनि प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने कुरा आयो म चरणवाइज जान्छु यो विद्युतको व्यापारको सन्दर्भ पनि अहिले चाहिँ चिनसँग पनि सम्झौता गरिनुपर्छ किनभने भारतको एकाधिकारले भोलि समस्या आउन पनि सक्छ भन्ने खालको प्रतिक्रिया पनि हामीले सुन्यौँ यो विद्युत व्यापारमा चिनको रुचि होला कि नहोला प्रधानमन्त्रीले त्यो गर्न सक्नु होला कि नसक्नु होला के भन्नुहुन्छ त्यसरी डङ्का पिटेर चिनसँग हामी केही पनि गर्न गराउन सक्दैनौँ दुईवटा विमानस्थलहरू हाम्रो आँखा अगाडि छ बिआरआईको प्रकरण हाम्रो आँखाको अगाडि छ विद्युतको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ भारतले जति पनि विद्युत चाइनिज विद्युत कम्पनीहरू यहाँ चाहिँ कार्यरत छन् तिनीहरूको नागरिकतासम्म खोज्छ अरे उताले र त्यो लगानी चाइनिज होइन भन्ने ग्यारेन्टी भइसकेपछि मात्रै अगाडि बढ्न खोज्छ अरे भारत त्यस्तो चाहिँ अमैत्रीपूर्ण छिमेकी छ हाम्रो दक्षिणतिर अनि त्यो कुरालाई गिजोल्ने गरी उत्तरबाट हामीले केही कुरा हासिल गर्न सक्छौँ भनेर यिनीहरूले चाहना राखेको भने त्यो व्यर्थ हो त्यो अर्को सीमा नाकाहरू सबै खोल्नुपर्छ खोल्नुपर्छ त्यो खालको सम्झौता पनि
प्रचण्डले त्यो कुरा पनि राख्नु पर्छ चुच्चे नक्साको कुरा पनि राख्नु पर्छ भन्ने सुझाव दिएका छन् सांसदहरूले प्रतिपक्षी दलका सांसदहरूले के भन्नुहुन्छ प्रचण्डले त्यो ल्याकत राख्छन् अब नाकाको कुरा राख्न सकिन्छ तर त्यसको लागि उले ग्यारेन्टी खोज्छ सबै नाका म घुमेको छु हैन यी सांसद भन्ने कतिवटा नाका घुमेका छन् त्यो क्वेशन गर्न चाहन्छु म सार्वजनिक रूपमा उनीहरूले चाहिँ लिमी भ्याली टेकेका छन् लिमी भ्याली कहाँ पर्छ भन्ने त थाहा छ तिनीहरूलाई पिलर नम्बर 15 चाइनासँगको कहाँ छ उनीहरूले त्यो देखेका छन् पिलर नम्बर 15 भनेकै के हो त्यो त थाहा छ तिनीहरूलाई बोल्न सजिलो छ गर्न धेरै गाह्रो छ क्या यदि उनीहरू सांसद हुन् र उनीहरूलाई यो देशको चिन्ता छ भने बरु म उनीहरूलाई मुफ्तमा एउटा रिकमेन्डेसन दिन्छु सबै उत्तरवर्ती क्षेत्रमा चाहिँ व्यवस्थित सुरक्षा व्यवस्था गरौँ न उनीहरूले त्यहाँ हाम्रो सेक्युरिटी संयन्त्र राखौँ न उनीहरूले थाहा छ उनीहरूलाई हुम्लाको टिप्परसँग जोडिएको उत्तरवर्ती क्षेत्रको सीमागत स्थिति के छ हेरेका छैन उनीहरूले अवलोकन गरेका छन् त्यो पहिला त्यो थाहा पाउन उनीहरूलाई म त्यो होमवर्क दिन्छु पहिला लिमी जाउन् न पहिला त्यहाँ जाउँ ल संसदीय प्रमण्डल जाओस् त्यहाँ ल लाज लाग्नुपर्छ नि म आफै त्यहाँ गएको छु सिमकोटबाट चाहिँ 25 किलोमिटर उता लागिसकेपछि नेपाल सरकारको उपस्थिति भनेको काहीँ पनि छैन एउटा प्रहरी छैन एउटा सुरक्षा छैन केही पनि छैन काठमाडौँ बसेर गुन्डी हाँक्ने तातो पानी तर्फको जुन कोदारी राजमार्ग हो त्यो सडकको स्थिति कस्तो छ कतिजनालाई थाहा छ त्यो कुरा त्यो टेकेका छन् तिनीहरू त्यो थाहा नपाइकन प्रचण्डले यो कुरा गर्नु ऊ कुरा गर्नु हाम्रो त्यो कुरा गर्ने लुर छ चुचे नक्सा निशाना छापमा चाहिँ चुचे नक्सालाई एक्सक्लुड गरेर उनीहरूले नेपालको निशाना छाप बनाएका छन् त्यो बनाउने उनीहरू नै होइनन् अनि अहिले आएर परचक्रीसँग गएर चुचे नक्साको कुरा गर्ने काला पानी आज घुमेको हो त काला पानी के हेरेर बसेछ त यो 60 वर्ष अहिले काला पानी चाहियो अल नन सेन्स यसको केही पनि अर्थ छैन यो कुरा हुन सक्दैन त्यहाँ भनेको नि पहिला क्वेसन्स अफ क्रेडिबिलिटी चाहिँ मेजर कुरा हो डाक्टर साहब अर्को कुरा छ बिआरआईको कुरा जस्तो बिआरआईको भारी चाहिँ एमसिसीको जसरी प्रचण्डहरूले बोकेर यहाँसम्म आए राजनीतिक दलहरूले बोकेर आए अब उनीहरू त्यो बिआरआई पनि बोक्नै पर्छ यो चाहिँ बिसाउन नसक्ने ठाउँमा यिनीहरू छन् भन्ने खालको चर्चा अहिले बिआरआईको बारेमा पनि हुने गरिराखेको छ हामी सुन्छौँ बताइदिनुहोस् त यो बिआरआईको विषय अब कसरी उठ्छ प्रधानमन्त्रीले कसरी राख्नुहुन्छ उत्तरी छिमेकीले यो विषयलाई कसरी राख्ला यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त्यो सब विषय त्यहाँ प्रवेश होला जस्तो नै लाग्दैन मलाई यी कुनै विषयमा छलफलै हुँदैन मलाई लाग्दैन त्यसो भए यो भ्रमणको के अर्थ छ त उहाँको तुष्टि मात्रै हो यस भ्रमणको के एउटा चिन पनि गएर आएँ भने हात मिलाउनुहुन्छ फोटो खिच्नुहुन्छ बायोग्राफी लेख्छन् कार्यकर्ताहरूले केही पनि हुँदैन त यो बिआरआईको विषय पनि अब यो प्रचण्डसँग छलफल हुँदैन केही पनि हुँदैन क्या केही नै हुँदैन किनभने हाम्रो विश्वसनीयतै छैन पहिलो कुरा दोस्रो कुरा मलाई थाहा छ नि बाबा कसरी हेर्छन् मान्छेलाई यिनीहरूले भन्ने कुरा मलाई थाहा छैन त्यहीँ हेरौँ न अब हामीले चाहिँ G20 कन्फरेन्सको हामीले झलकहरू देख्यौँ होइन त्यहाँ ऋषि सुनकको बङ्गलादेशको प्रधानमन्त्रीसँग घुँडा टेकेर कुरा गरेको मन्दिरमा गएर पूजा गरेको त्यही चिज प्रचण्डले गर्दाखेरि यहाँ कस्तो प्रतिक्रिया उत्पन्न भएको थियो त्यही त चिज हो गरेको किनभने त्यो ढोङ हो त्यो नाटक हो भन्ने कुरा दुनियाँलाई थाहा छ नि त हिजो बाहुन मारेछ उनीहरूले पुजारी मारेछ उनीहरूले बाहुनको जनै चुडाल दिएर चाहिँ गोरुको आन्द्रा भिराइदिएको छ त्यहाँ जनैका ठाउँमा गोरुको आन्द्रा गाईको आन्द्रा लगेर हालिदिएको छ त्यसको प्रति व्यासको पण्डितलाई गोली हानेको छ अनि त्यो कसले मान्छ त्यो कुरा पहिला रिग्रेट गर्नुपर्छ उनीहरूले किनभने यो योजनाबद्ध हाम्रा पण्डित जतिलाई सिद्ध्याउने हाम्रा लेखक कलाकारलाई सिद्ध्याउने हाम्रो चलचित्र सिद्ध्याउने
अनेक किसिमका विवाद खडा गर्दिने राजेश हमाल महानायक होइन भनेर भन्न राजेश हमाल महानायक भए हुँदा बिग्रिन्थ्यो के हो यो गरेर हाम्रो जति सिध्याइदिने हाम्रो पण्डितलाई मारदिने हाम्रो स्वामी प्रपन्नाचार्यलाई लखेट्ने योगी नरेन्द्रनाथ भोकै मर्नुपर्ने पण्डित नारायण प्रसादलाई गोली ठोकेर मारिदिनुपर्ने अनि उनीहरूका चाहिँ पुजारीलाई यहाँ ल्याएर चाहिँ ढोक्नुपर्ने अनि यो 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 कस्तो चरित्र हो भने नि यो अब तर ऊ ऋषि सुनो कत्रो आयो भयो त त्यहाँ जो बाइडेनले चाहिँ हसिना वाजेदसँग सेल्फी लिए कत्रो हाई हाई उनीहरूको त्यसकारण उनीहरूले एउटा बेग्लै संसार निर्माण गरेका छन् क्या उनीहरू त्यहाँ रमाउँछन् त्यससँग लोहा लिनुपर्ने अहिलेको चुनौती त्यो हो त्यसको लागि चाहिँ उदारता सुशासन र समृद्धि यो तिनवटा चिज हासिल गर्नुपर्छ कुनै पनि देशले त्यसको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ कल कारखाना खोल्नुपर्छ कृषि उपजको बजार हुनुपर्छ सबै मेहनती हुनुपर्छ मुख्य कुरा मेहनतको बजार हुनुपर्छ मेहनती मान्छेको अगाडि समाज झुक्नुपर्छ खोज अनुसन्धान विज्ञान त्यसमा एक दिन छलफल गर्नु छैन चाइना जाने भारत जाने अमेरिका जाने अनि त्यहाँबाट के ना के आउँछ त्यहाँबाट लो भारत गए के आयो त त्यहाँबाट करोडौँ रुपियाँ खर्च भएको होला उल्टै त्यहाँ त्यस कारण यो कुरा नै यसको मैले देख्दा यसको प्रस्तावना नै गलत छ त्यस कारण हामीले बिस्तारै कूटनीतिक तरिकाले हाम्रा चाहिँ लक्ष्यहरू हासिल गर्नुपर्छ डाक्टर साहब त्यो कूटनीतिक तरिका पनि राज्यको राज्यले निर्वाह गर्नुपर्ने भूमिका हो राज्यले परिचालन गर्ने संयन्त्रहरू हुन् त्यसैमा अब राज्य भनेको प्रधानमन्त्री सरकार मन्त्री परिषद हो उहाँहरूको स्थिति त्यसभित्रका संरचनाहरू त्यसका अङ्गहरूका स्थितिहरू हेर्दा अब उहाँहरू कसरी गर्नुहुन्छ देशको हितमा देशको पक्षमा काम भन्ने चाहिँ अब शोचनीय विषय नै छ तथापि यो यो भ्रमणकै सन्दर्भलाई वरिपरि पारेर विगतको गठबन्धनको समझदारीमाथि नै शङ्का उब्जिने खालका कुराहरू पनि अहिले हामी सुनिराखेका छौँ डाक्टर साहब यो यहाँको आन्तरिक सत्ता राजनीतिको कुरा चाहिँ कतातिर जान्छ अलिकति बताइदिनुहोस् त किनभने प्रचण्ड र प्रचण्ड निकट स्रोतहरूले के भनिरहेका छन् भने पाँचै वर्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हो भन्ने खालको अभिव्यक्ति आइराखेको छ तर गठबन्धनको सहमति त त्यो होइन अब त माधव नेपाल प्रधानमन्त्री बनाउने भन्ने सहमति हो गठबन्धनको यो प्रचण्ड पाँचै वर्ष भन्ने गीत किन अहिले अहिले यही बेला चर्चामा आइराखेको छ बताइदिनुहोस् न अब यो त हास्यास्पद कुरा हो त्यो विषयवस्तु नै होइन यसो गर्दै जाँदा म त पाँचै वर्ष हुन्छु कि क्या हो जस्तो छ भन्ने कुरा त प्रचण्डले पनि भनेको हामीले सुन्यौँ अब त्यस्तो मलाई त्यस्तो सन्दर्भहीन कुरा मलाई आउँदै आउँदैन क्या त्यो त्यसको के अर्थ छ त्यसको उनीहरूले चाहिँ 2+1+2 इयर्सको सहमति गरिसकेका छन् अनि हामीले यहाँ पाँच वर्षको कथा हाल्नुको के अर्थ होइन हामीले हाल्ने होइन उहाँहरू नै किन हाल्दै हुनुहुन्छ त्यो भाँचो भन्ने मैले सोधेको अनि त्यो अब त्यो उहाँहरूकै अभिव्यक्ति हो त्यसैले मैले भने त्यस्तो मनोगत कुरामा मलाई त मिल्दै मिल्दैन के भन्ने मनोगत कुरामा काल्पनिक कुरामा म एउटा अनुसन्धानको विद्यार्थीले के भन्न सक्छु प्रचण्डले यो भनेको सुन्नुभएको छैन तपाईँले प्रचण्डले पाँचै वर्ष मेरो सम्भावना बढेर गयो भनेको कुरा सुन्नु भएको छ कि छैन मैले त इमान्दार सुनेको छैन यदि श्रोता कसैले त्यो कुरा सुनेको छ भने ती श्रोता अन्तर्गत माकुनेर शेरबहादुर पर्छन् कि पर्दैनन् त उनीहरूले सुनेको सुने छन् कि छैननले नै काउन्ट गर्ने भयो मैले सुनेको छ कि छैनले त केही पनि काउन्ट गर्दैन सुन्न त सुन्न र भन्न त ओलीको विरुद्धमा क्याम्पेन गरे ओलीकै प्रधानमन्त्री भए अनि ओलीको विरुद्धमा क्याम्पेन गरेको तपाईँले सुन्नुभएको थिएन भनेर कसैले मलाई सोध्यो भने के उत्तर दिने मैले त्यही ओलीको चरणमा गएर प्रधानमन्त्री भइराखेका छन् त्यहाँबाट हनिमुन कम्प्लिट भएको छैन फेरि देउपाको चरणमा आइराखेका छन् त्यो देख्नु भएन भन्यो भने के भन्ने मैले इमोरल कुरा हो नि त्यो देख्नु पनि पाप हो त्यो
त्यस्तो कुरा सुन्नु पनि पाप हो तर गर्छन् नि त हैन अब त्यो भोग्छन् त्यसो भने उनीहरुले नि गान्धीले भने जस्तो यसो गर्थे अरे नि त गान्धीले नराम्रो बुरा नसुन्नु बुरा नदेख्नु यस्तो म चाहिँ त्यो थ्योरीमा छु आगो अगाडि चाहिँ 2+1+2 इयर्स को एग्रीमेन्ट छ अनि होइन 5 वर्ष प्रचण्ड जान्छन् के तर्कले भन्नु त्यस्तो कुरा अनि के देखा पर्यो त्यस्तो चीज र यसो भन्छन् भन्ने मैले जिज्ञासा राखेको अनि स्टन्ट होला के त्यो पोलिटिकल स्टन्ट होला त्यसै मान्छेलाई दिग्भ्रमित गराइदिने अन्यूलतामा मान्छेलाई चाहिँ धकेल दिने र आफ्नो उल्लु जान्ने त्यो हुन सक्छ मैले यसको अर्को कुनै पनि उपाय त देखेको छैन कांग्रेस भित्रको कोकोलो चाहिँ अब कांग्रेस सत्ताकै विषयलाई प्रधानमन्त्रीलाई नै लिएर प्रधानमन्त्री त थामिन नसक्नु अराजक भए इनलाई त डोर्याउन हिँडाउन बाटो देखाउन केही गर्न पनि नसकिने ठाउँमा पुष्पकमल दाल आइपुगे कोशी टप्पुका अर्ना जस्ता भए पुष्पकमल दाल त्यसकारणले अब कांग्रेसको नेतृत्वमा सरकार बन्नु पर्छ भन्ने छ शेखर कोइरालाको अभिव्यक्ति र आशय तपाईं के भन्नुहुन्छ हैन अब त्यो कुरा त बाहिर भन्दै हिन्ने हैन नि त केन्द्रीय कमिटीमा उहाँहरूले टाउको उठाउने स्थिति छैन भखरै कांग्रेसको केन्द्रीय बेला हामी देखेका छौं अनि बजारमा शेखर कोइराला करार हुन्छ र दलीय व्यवस्था हो दलले निर्देश गर्ने कुरा नै फाइनल हुन्छ दल भित्र उनीहरुको के पनि वर्चस्व छैन हैसियत छैन त्यस्ता शेखर कोइरालाहरूले यो चाहिँ गनगन गर्दै हिन्नुको के अर्थ हुन्छ र कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्नेमा कांग्रेसको नेतृत्वमा सरकार बनिहाल्छ र त्यसको लागि केन्द्रीय कमिटीमा निर्णय गर्नुपर्छ अनि गठबन्धन बदल्ने भन्ने खालको मा जानु पर्यो कि चाहिँ भित्रभित्रै साठगाठ गर्नु पर्यो प्रचण्ड विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव ल्याउनु पर्यो मलाई लाग्छ एकचोटि प्रधानमन्त्री भइसकेपछि 2 वर्षभन्दा यता त्यसलाई चलाउनु पनि पाइँदैन अनि किन यस्तो हावामा मान्छे बोलेर हिँड्छन् म बुझ्दै बुझ्दिनँ क्या संवैधानिक व्यवस्था होइन 2 वर्षलाई ग्यारेन्टी हुन्छ होइन प्रधानमन्त्री अहिलेको संविधान अनुसार अनि कहाँबाट यो सब कुरा हुन्छ त भने नि कुन प्रक्रियाबाट हटाउने त प्रधानमन्त्रीलाई काहीँबाटै हिसाब मिल्ने देख्दिनँ म त्यो केही पनि हुँदैन त्यो डाक्टर साहब यहाँ बडा ठुला सुशासनका कुरा गरिन्छ सुन्तस्करी नक्कली शरणार्थी आदि इत्यादि बालुवाटारदेखि लिएर सम्पूर्ण कुराहरू पनि यही बेला उजागर भएका छन् सँगसँगै असुरक्षा र समाजभित्रको एउटा आतंकले पनि नराम्रो जरा गाडेको स्थिति देखा पर्छ पछिल्लो समय हत्या हिंसाका घटनाहरू पनि चाहिँ व्यापक रूपमा बढेको काठमाडौँमै तीन कुनेमै मान्छेको 4-4 जना परिवारका मान्छेहरूको हत्या सामूहिक एकै ठाउँमा यो यस्तो खालका घटनाहरू पनि उपत्यकाभित्र पनि घटिराखेका छन् अब बाहिर हामी प्रहरीले नै असुरक्षित बनायो भनेर हर्क सम्पङ डिएसपीको सर्व मागिराखेर पत्र लेखिराखेका छन् जनप्रतिनिधिहरूको अवस्था पनि अभिव्यक्ति पनि त्यस्तो छ समग्रमा शान्ति सुरक्षाको स्थिति र सुशासनको स्थिति किन यति साह्रो नाङ्गो रूपमा आफै एउटा दुखान्त स्थितिमा पुगेको छ बताइदिनुहोस् त डाक्टर साहब होइन माथिबाट प्रधानमन्त्रीले चाहिँ इन्टको जवाब पत्थर भन्दे नि त सरकारसम्म आइरहनु पर्दैन ठाउँको ठाउँ ठेगान लगाइदिनु भन्दे अब जहाँसम्म धरानको कुरा छ ल हर्क साम्पाङले प्रहरी प्रमुखको सरुवा त मागे त्यसो भने हर्क साम्पाङबाटै आतङ्कित भएकाहरूले चाहिँ मेयरलाई पनि सरुवा गरिदिने त अब ताप्लेजुङ उक्ल्यौँ प्रहरी प्रमुखको घरमा पसेर थुतेर तेरो जान परिवार मारिदिन्छु भनिरहेछ जनप्रतिनिधिले हेटौँडा आउँ डाक्टरहरूमाथि चाहिँ साङ्घातिक हमला छ सब डाक्टरहरू त्यहाँबाट भागिसके अब राजधानी छिरौँ जहाँ 4 जनाको हत्याको कुरा सुन्दा मेरो मन नै आतङ्कित भयो अनि मैले चाहिँ हिजै के भनेको छु भने जुन सरकार चाहिँ कमजोर हुन्छ त्यो सरकारले 2टा काम गर्न सक्दैन भनेको छु एउटा जीवधनको रक्षा गर्न सक्दैन अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन अब त्यो ऊ सरकार चाहिँ के भन्छ इँटाको जवाब पत्थरले देऊ दसैँपछि 1 लाख चाहिँ काठमाडौँमा जुलुस निकाल्छु भन्छ ऊ सरकार चाहिँ कसका विरुद्ध त त्यो त जनतैका विरुद्ध हो सरकारमा ऊ आफै छ अनि संसदीय व्यवस्था प्रमुख प्रतिपक्ष भनेको छाया सरकार हो उनीहरू 2 जनाको विरुद्धमा त होइन त्यो त भने चाहिँ हाम्रै विरुद्धमा थियो अब त्यसको ट्रेलर चाहिँ 4 जनाको हत्याबाट भयो ताप्लेजुङमा देखियो धरानमा देखियो
त्यसकारण राज्य बलियो हुनु पर्छ के राज्य कमजोर भएको कुराको दोतको यो त्यहाँ पुलिस छ भन्ने एउटा मेसेज चाहिँ जनमानसमा व्याप्त हुनु पर्छ तर यहाँ पुलिस चाहिँ कसरी जीव बचाउने भन्नेमा छ सार्वजनिक रूपमा डङडङ डाक्टरले कुटे खान्छन् अहिलेको केन्द्रीय विषयवस्तु भनेको चाहिँ डेंगू हुनुपर्ने आक्रान्त छ मान्छेहरू प्राणान्त भएका भएछन् त्यो डेंगूलाई कसरी चाहिँ निराकरण गर्ने कसरी उन्मूलन गर्ने भन्नेमा एक दिन छलफल हुँदैन खाली प्रधानमन्त्रीको भ्रमण सांसदहरू त्यसको पछाडी लागेको मात्रै सुनिन्छ सार्वजनिक महत्त्वको विषय हो यसमा छलफल हुनुपर्ने त्यहाँ धरानमै पनि 24-25 हजार मानिसहरू इन्फेक्टेड डेंगूबाट भन्ने स्वयं डिप्युटी मेयर चाहिँ डेंगूबाट लडिरहेका भन्ने हामीले त्यही बेला सुनेका थियौँ अनि खोइ त विषयवस्तुमा त प्रशासन जनप्रतिनिधिहरू राजनीतिक संयन्त्रहरू आएकै पाउँदैन त हामी अनि रोदन गरेर के हुन्छ भने नि समग्रमा के को सङ्केत हो डाक्टर अनि समग्रमा एउटा संक्रमण र राजनीतिक अव्यवस्थाको सङ्केत हो किनभने प्रधानमन्त्रीले नै हामीलाई चाहिँ द्वितीय देऊ भने तिमीहरूलाई पहिचान दिन्छु भनिसके भनेपछि सातैवटा राज्यको नामाकरण पुनः नामाकरण हुनेतिर पोलिटिक्स जाने भयो भनेपछि अझ अराजकता र अस्तव्यस्तता बढ्ने भयो यो 64 छेउछाउमातिर फर्किने फर्केर गयो त समग्रमा यसको सङ्केत भने चाहिँ त्यही नै हो हामीले यही गर्न भनेर त्यत्रो महँगो संविधान सभा बेहोऱ्यौँ यिनका छोरी बुहारी स्वास्नीलाई ढोग्यौँ मन्त्री बनायौँ कसैलाई सांसद बनायौँ कसैलाई राष्ट्रपति बनायौँ कसैलाई अनि हामीले चाहिँ के पायौँ त फेरि राजधानीमा मर्नुपर्ने हामीले चाहिँ प्रहरीको घरमा पसेर तेरो ज्यान लिन्छौँ भनेको सुन्नुपर्ने हामीले प्रहरी अधिकृतमाथि चाहिँ नस्लीयताको आरोप डाक्टरले अस्पताल परिसरमा कुटिनुपर्ने त्यही हो लोकतन्त्र भनेको त्यसैले राजाहरूले हिजो भनेको नेपालमा लोकतन्त्र फाप्दैन ठ्याक्कै मिलिरहेछ नि कुरा त्यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छ बोल्नै हुँदैन जहाँ बोल्नु हुँदैन जहाँ जनताको आवाज राख्नु हुँदैन त्यसको चाहिँ धोतको जुन आज हामी बिहोरिरहेछौँ कोही बोल्नै हुँदैन यहाँ तँलाई देखाइदिउँला भनिहाल्छन् अब डाक्टरले सुई ल्याउनु भयो त अपरेसन गर्दाखेरि बाँच्छ भन्ने ग्यारेन्टी त्यहीँ लेखेको हुन्छ पहिले तलमाथि भयो भने म ज्यानको क्लेम गर्ने छैन भनेर पहिल्यै सही गराउँछ ग्यारेन्टी छ मुटुमा हात हाल्दा ब्रेनमा हात हाल्दा त्यो बिरामी दुरुस्त फर्केर आउला भन्ने ग्यारेन्टी छ जहाज चलाउँदा गाडी चलाउँदा त्यो कुनै हालमा दुर्घटित हुँदैन भन्ने कुराको ग्यारेन्टी छ अनि त्यो ग्यारेन्टी मलाई दिए अनि मात्रै चढ्छु जहाजमा भन्ने त्यो पेसेन्जरसँग त्यो हैसियत हुन्छ अब डङडङ डाक्टरलाई कुट्छन् हेर त अब हिजो मात्रै एक केजी सुन चाहिँ त्यो पनि बाहिर पक्राउ पऱ्यो अरे अब डाक्टर सुन्दरमणि दीक्षितको गोजीमा उपहार स्वरूप बोकेको सुनको सिक्का तिनवटा रहेछ क्वाँ बजिहाल्यो तिनवटा सुनको सिक्का चाहिँ क्वाँ गरेर बज्ने यो कहाँ ल्याइस् भन्ने अनि एक केजी सुन चाहिँ कसरी बाहिर जाने त फेरि भनेपछि त राज्यको मेकानिजम फेलियर भन्ने यहाँ देखियो त्यसको दोतको यो सबै जो हामी बेहोर्दैछौँ अहिले यस्तो बेला नागरिकले चाहिँ कसरी सोच्नुपर्छ त डाक्टर साहब स्थिति यो भएपछि अब नागरिकले त पहिला उसलाई आफूलाई नागरिक बनाउनु पऱ्यो ऊ नागरिक नै होइन भन्ने मेरो बुझाइ छ नागरिकले मात्रै डाक्टर कुटिएको कुरा किन भन्छ नि त डाक्टर कुटेको ठुलो ठुलो हेर्नु भनेको अनौठो होइन सोसियल मिडियामा हामी देख्यौँ धर्न कुञ्चेल त्यो खिचेछ न सिसिटिभीबाट आएको हामीले पनि देख्यौँ नि डाक्टरलाई ढङ्गेढङ कुटेको देख्यौँ नि प्रहरीलाई लखेट्छौँ भनेको पनि देख्यौँ हामीले मेयरले तेरो घर भत्काइदिन्छु भनेको पनि सुन्यौँ हामीले किनभने प्रधानमन्त्रीले नै माथिबाट इँटाको जवाब पत्थरले दिनु भनेको पनि अघि भाइले यो सुनेको छैन भने होइन सुन्यायो भने सुनेर के हुन्छ बरु बुरा मत सुन्न भन्यो कान छुपेर बस्यो त्यो आनन्द हुन्छ अब सबैले कान थुनेर समाधान निकाल्ने हो त होइन अब उनीहरूले अब उनीहरू के गर्छन् उनीहरू के बोल्छन् यो नसुनिदिएर नहेरिदिएर समाधान निस्किन्छ त डाक्टर होइन अब पहिला समाधान चाहनु पर्यो पहिला चाहनु पर्यो मसँग इच्छा शक्ति हुनु पर्यो नि त पहिला त उनीहरू चाहँदैनन् उनीहरू यही हामीलाई ठिक छ यो भगवान्को खेल हो
प्रारब्धको खेल हो भन्नेमा उनीहरू विश्वास गर्छन्। अब कि इनीहरू जस्तो सडकमा आओ खुकुरी लिएर भन्नु पर्यो हामीले त्यो भन्न सकिएन। अरु भाषा इनीहरू बुझ्दैनन् के गर्ने हो। त्यसकारण मैले भनेको छु समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको सही प्रतिनिधि, उनीहरू सही प्रतिनिधि छान्दैनन्, गलत प्रतिनिधिले त्यहाँ सही भूमिका खेल्ने सम्भावना रहँदैन। त्यसकारण ठाउँ ठाउँबाट जनता अब उठ्नु पर्यो, सङ्गठित हुनु पर्यो, सही प्रतिनिधित्वको निर्माण कसरी गर्न सकिन्छ हामी इतिहास फर्केर हेर्नु पर्यो, हामी कहाँ चुक्यौँ, कतै हाम्रै कारणले त यस्तो भएको होइन, शेरबहादुर कस्ता छन्, प्रचण्ड कस्ता छन्, केपी ओली कस्ता छन् भन्ने कुरा हेर्न बाँकी थियो र, तर उनीहरूले त वैधानिक तरिकाले निर्वाचित भएर आजको राजनीति आफ्नो हातमा लिएका छन्, हाम्रै ढाडमा टेकेर न हाम्रो टाउकामा हान्दैछन् उनीहरू। राजाले टिको लगाएर प्रधानमन्त्री बनाइदिएको होइन नि प्रचण्डलाई, चितवनबाट त भागे, गोर्खाबाट पनि लखेटिदिएको भए त कतै सिद्धिन्थ्यो नि। छानी छानी तिनै प्रतिनिधिलाई चुनेर माथि उनीहरू खुल्लो खुल्ला के भन्छन् त्यसो भने प्रतिस्पर्धाको मलाई नै धरानकाले नै भने लो चुनाव लडेर हेरोस् न त सुरेन्द्र केसी एकचोटि भनिदिए, मलाई नै चुनौती दिए, जबकि मेरो बाटो नै राजनीति होइन, मेरो बाटो त बौद्धिक हो, यो मार्फत जति सकेको गर्छु मेरो यति हो, होइन त अखडामा आइज भन्छन्, मेरो तालिमै छैन अनि म चाहिँ भुस्तिकिरेसँग लड्न अखडामा गएँ भने गोदा खान्न मैले, मेरो जहाँ तालिम छ म त्योबाट गर्छु नि देशको लागि, होइन त यहाँ आइज भन्छन् अनि के हाल हुन्छ त मेरो। यो गलत हो भन्नु पर्यो समाजले, एउटा बौद्धिकलाई तिग्रेको अखडामा लड्न आइज भन्ने त को होस् भन्नु पऱ्यो नि त, भन्दैन ऊ फुर्ती लाउँथ्यो भेट्यो यसले भन्छ, जबसम्म नागरिकले यो भन्छ तबसम्म योबाट त हामी मुक्त हुन सक्दैनौँ नि, उठ्नु पऱ्यो जाग्नु पऱ्यो हामी पनि, हाम्रो कारणले पनि आज यिनीहरूले हामीमाथि डल्लीमल्ली गरिराखेका छन्। गलत मान्छेहरू हाउसमा पुगे नि त, गलत मान्छे हाउसमा पुगेपछि गलतै कुरा भन्छन्। अब यहाँ मेयरकै कुरा गरौँ न, आफ्नो बिरामी श्रीमतीलाई ट्रिटमेन्ट गराउन चाहिँ सरकारी गाडीमा गइराखेको छ प्रतिनिधि, प्रहरी भनेको त सही पात्र हो नि त, यसको स्थिति के छ भनेर बुझेको यति नै हो त्यो प्रहरीले गरेको, सिंहदरबार आगो लगाइदिन्छु भन्थ्यो निर्वाचित मेयरले। अब त्यस्तोलाई हामी प्रतिनिधि बनाएर त्यहाँ पठाउँछौँ। अब मैले यो के हो भने त्यसका मुनि कमेन्ट हो वा वा बाजनजी एकदम लाउनुपर्छ आगो भन्ने आउँछ के, अनि के मैले के गर्ने त अनि त्यसो भने एउटाले खुकुरी आन्छ ठिक गर हान्नुपर्छ भन्छ, फेरि भनिरहेछ त रिपोर्टर्स क्लबमा यसलाई त त्यहीँ छिनाउनु पर्ने भनि नै राखेको छ, किनभने त्यसरी नै छिनाएर प्रधानमन्त्री भन्ने आएको हिजो विगत छ, फेरि इँटाको जवाब पत्थर भन्छ ऊ, उसलाई हामी केही भन्न सक्दैनौँ, त्यसै कारण उसले भाइ छोरो सम्झेर रिलिज गरिदिनुपर्छ भनिसके दुर्गा प्रसाईले, किनभने हिजो चटचटी मान्छे काटेर आएकाहरू आज मन्त्री प्रधानमन्त्री भइरहेछन् भनेपछि तिमीबाट सिकेको छ उसेको कार्यकर्तालाई सक्यौ पनि, अनि अरूबाट मात्रै चाहिँ आफूबाट मात्रै दायित्व चाहिँ अदा हुनुपर्ने अनि उनीहरूले चाहिँ कुनै दायित्व चाहिँ परिपूर्ति गर्नु नपर्ने त्यस्तो दोहोरो मापदण्ड हुन्छ, त्यसपछि यो सामाजिक अराजकता व्याप्त छ, प्रहरी हतियार उठाउन सक्दैन, सडकमा निस्किन सक्दैन, खेती खेती कुर्छन्, अनि कसरी उसले हामीलाई सुरक्षा दिन्छ त भने नि, ऊ आफै असुरक्षित छ उसले हामीलाई सुरक्षित गर्छ, लु एउटा पक्रौँ त अहिले सक्छ त प्रहरीले त्यसलाई पक्रन, अब कारवाही गर्यो भुटानीको बालोटारको फलानाको कारवाही गर्यो, कारवाही गर्ने सिआइबीकै अफिसरहरू चाहिँ कोपमा परे, हामी देखि परे सरुवा भयो अनि कहाँ कहाँ डाँडा कटाइयो भने अनि जनता चुप लगाएर बसिरहन्छ फेरि, अनि कसरी के गरेको भनेर कोही प्रश्न गर्छ, अनि कहाँ गर्छ त लु त्यत्रो डाक्टरलाई कुट्दा त केही नभन्ने, अनि हातै त हाल्नु हुँदैन भन्नु पर्दैन, मारेको हो त उसले मारेको हो भने त ज्यान मुद्दा लाग्नु पऱ्यो, त्यहाँ गर्दा गर्दै पार लागेर भने त के गरोस् त उसले पनि, हो जहाँसम्म डाक्टरको कुरा छ उनीहरूमा पनि गैर जिम्मेवारी प्रवृत्तिहरू हाबी छन् भन्ने कुरा मान्छु म, तर सबका सब त चोर हुन् भन्ने कुरा त मान्दिनँ नि कुनै पनि हालतमा, गैर जिम्मेवारी त्यहाँ पनि राजनीति हाबी छ। मैले अस्ति एउटा कार्यक्रममा भनेकै थिएँ भ्रष्टाचारको सम्बन्धमा, एकजना राम्रो डाक्टर त्यहाँ थिए उनी चाहिँ राजदूतको धन्दामा लागे, यो पनि भ्रष्टाचार हो भन्दै मैले छेउमै, तिमी चाहिँ डाक्टर भएर राजदूतको धन्दामा हिँड्छौ भनेदेखि यो पनि भ्रष्टाचार हो, किनभने यो पुरै नेपाली समाज भ्रष्ट हो, त्यसकारण भ्रष्टाचार विरुद्धमा कुनै पनि कारवाही यहाँ हुन सक्दैन भन्ने एउटा चाहिँ त्यसलाई एउटा डिबेटको विषय बनाऊ न,
नेपालमा को चाहिँ भ्रष्ट छैन समयमा कक्षा लिएन भने त्यो पनि भ्रष्टाचार हो समयभन्दा छिटो छोडियो समयभन्दा ढिलो पुग्यो समयभन्दा छिटो छोडियो त्यो पनि त भ्रष्टाचार हो पास हुने विद्यार्थीलाई फेल गराइयो फेल हुने विद्यार्थीलाई पास गराइयो त्यो चाहिँ भ्रष्टाचार होइन 9 दिनलाई 11 दियो 11 दिनलाई 8 दियो त्यो भ्रष्टाचार होइन त्यो पनि भ्रष्टाचार हो भ्रष्टाचार प्लस अपराध पनि भयो अनि त्यो सब त चलिरहेछ त यहाँ मार्क्सिट केरमेट गर्छन् प्राप्तांक केरमेट गर्छन् अब एउटा खर्दार हुँ भन्छ 3 करोडको गाडी चढेर हिँड्छ समाजले प्रश्न उठाउनु पर्दैन खर्दार भएर 3 करोडको आय स्रोत त्यसले कहाँ लेस भन् उठ्छ त कहिले ए छोरो हुनु पर्छ त फलाउनु जस्तो भन्दिन्छ भनेपछि भ्रष्टाचार भ्रष्टाचारीको ठुलो घर अगाडि उभियो भने सबै नमस्कार गरिहाल्छन् अनि त्यसकारणले हामीले पुरै यो जुन सामाजिक संरचना छ सामाजिक चिन्तन सोच छ यसमा नै हामीले प्रहार गर्नुपर्छ मैले चाहिँ सुरुदेखि गरिआएको कुरा यहाँ हो त कति गाह्रो भयो मलाई बढ्ता बोल्ने ठुरकोरा बोल्ने पदको लागि दाइने देब्रे अहिलेसम्म म त्यस्ता कुराहरू देखिरहेको छु जबकि 30 वर्षदेखि म यो भ्रम हो भनेर आइरहेको छु 30 वर्ष पनि मैले यो समाजमा उत्तीर्ण गर्न सकिनँ कि आफूलाई कस्तो समाजमा म परीक्षा दिइरहेको छु त हरेक ठाउँमा मेरो चाहिँ कतिचोटि मैले चाहिँ परीक्षा उत्तीर्ण गर्नुपर्ने भन्छन् नि कहीँ कहीँ कतिचोटि गर्नुपर्ने हो त त्यसकारण समाजले पनि अलिकति अब आफूलाई उठाउनु पर्यो कहीँ हाम्रो कारणले यस्तो भएको त होइन भन्नेबाट पनि एकचोटि पुनर्विचार गर्नुपऱ्यो त्यसपछि मात्रै एउटा क्षितिज त्यहाँ देखा पर्छ त्यो क्षितिज नै हामीले खोजेको उज्यालो हो हस् सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ल हस् धन्यवाद